प्रधानमन्त्री केपी शर्मा ओली शनिबार 9 दिनको लागि युरोपको औपचारिक भ्रमणमा जानुभएको छ। स्विजरल्यान्डको जेनेभामा हुने अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको 100 वार्षिक उत्सव समारोहमा प्रधानमन्त्री ओलीले जेठ 27 गते सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसै दिन साँझ बेलायत पुगी अक्सफोर्ड विश्वविद्यालयमा प्रधानमन्त्रीको सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि 28 गते प्रधानमन्त्री ओलीले बेलायतमा समकक्षी टेरेसा मेसँग औपचारिक भेटवार्ता गर्नुहुनेछ। बेलायतसँग बहुआयामिक बहुपक्षीय सम्बन्ध स्थापना भएको देश भएकाले उच्च स्तरीय राजनीतिक भ्रमणले नेपालमा लगानी भित्र्याउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा पनि बेलायती लगानी उल्लेख्य रूपमा रहेको छ। त्यसरी जनस्तरबाट पनि द्विपक्षीय लगानीका हिसाबले, द्विपक्षीय व्यापारका हिसाबले, तपाईँको चाहिँ शैक्षिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विविधको क्षेत्रमा हामीले कामलाई अगाडि बढाएर लान सक्ने एउटा प्रचुर सम्भावना छ। यो सम्भावनालाई ध्यानमा राखेर नै यो भ्रमण हुन गइरहेको छ। त्यो फ्रान्ससितको पुराना हाम्रा ती सम्बन्धहरूलाई नवीकरण गर्ने र सँगसँगै अब फ्रान्सेली लगानीलाई नेपालमा भित्र्याउने जस्तो उनीहरूले केही चासो पनि राखेका छन् केही क्षेत्रहरूमा। बेलायत भ्रमणपछि प्रधानमन्त्री ओली जेठ 29 गते फ्रान्सको राजधानी पेरिसमा आयोजना हुने उच्च स्तरीय राजनीतिक भेटवार्तामा सहभागी हुने कार्यक्रम छ। नेपाल फ्रान्स दौत्य सम्बन्ध स्थापना भएको 70 वर्षलाई विशेष रूपमा मनाउन फ्रान्सेली लगानी भित्र्याउन र नेपाल भ्रमण वर्ष 2020 लक्षित गरी पर्यटक भित्र्याउन पनि यो भ्रमण उपयोगी हुने सरकारको अपेक्षा छ। तर कूटनीतिक क्षेत्रका व्यक्तिहरू भने लगानी भित्र्याउने भन्दा पनि आईएलओ सम्मेलनमा प्रधानमन्त्री स्तरमा हुने भ्रमण बढी महत्त्वको हुने बताउँछन्। अहिले नेपाली कामदारहरूले खास गरेर चाहिँ गल्फमा, मलेसियामा धेरै दुःख पाइरहेछन् र त्यस्ता कतिपय आईएलओ कन्भेन्सनहरू छन् जसले गर्दाखेरि त्यसलाई प्रभावकारी रूपमा हामीले आर्टिकुलेट गर्न सकेका खण्डमा हाम्रा ती कामदारहरूको चाहिने जुन पीडा छ त्यसमा धेरै हदसम्म चाहिने सहयोग गर्न सकिन्छ। भन्दाखेरि अब हाम्रो यस्ता भ्रमणहरू हुने बेलामा त्यो स्तरको गृह कार्य गरेर गयो भने त्यसले चाहिँ नि असाध्य राम्रो फाइदा दिनसक्छ र त्यो हिसाबले चाहिँ मैले यो आईएलओको भ्रमणलाई चाहिँ विशेष महत्त्वका साथ हेरेको छु। सरकारी तौरबाट यस्ता उच्च स्तरीय भ्रमण आवश्यक गृह कार्यका साथ हुनुपर्ने कूटनीतिज्ञ शम्भुराम सिमखडाको सुझाव छ। देशको प्राथमिकताहरू के हुन्, खास गरेर विदेश नीतिसम्म सम्बन्धित त्यो प्राथमिकताहरू राम्रोसँग तोकेर त्यसमा चाहिने राम्रोसँग गृह कार्य गरेर के भने सञ्चारका माध्यमहरू, त्योसँग विदेश नीतिसँग सम्बन्धित संस्थाहरू, व्यक्तिहरूसँग एउटा चाहिने लामो छलफल गरेर गृह कार्य गरेर अनि त्यसको भ्रमणको एजेन्डा तय हुने भयो भने त्यसमा विभिन्न मुद्दाहरू आउन सक्छन्। प्रधानमन्त्री ओलीले पछिल्लो समय एकपछि अर्को लगातार विदेश भ्रमण गरिरहनु भएको छ। भ्रमणको उद्देश्य र औचित्यमाथि चौतर्फी प्रश्न उठिरहेका बेला प्रधानमन्त्री ओलीले 9 दिन लामो युरोप भ्रमण गर्न लाग्नु भएको छ। नेकपाभित्र आन्तरिक झमेला बढिरहँदा प्रधानमन्त्री ओली यसअघि पनि कम्बोडिया र भियतनामको लामो भ्रमणमा जानुभएको थियो। अहिले फेरि पार्टीभित्र आलोपालो प्रधानमन्त्री र पार्टीभित्र जिम्मेवारी बाँडफाँडमा विवाद बढेकै बेला प्रधानमन्त्री युरोप भ्रमणमा निस्कनुलाई पार्टीभित्रै यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। क्यामेरामा ईश्वर मगरका साथमा तेजना पण्डित, काठमाडौँ।